बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा आचार संहिता तोडेको आरोपमा सत्ताधारीदेखि विपक्षी दलका नेतामाथि कारबाही र छानबिन भइरहेको निर्वाचन आयोगद्वारा जानकारी, काठमाडौँमा मेयरका उम्मेद्वार केशव स्थापितलाई स्पष्टीकरण सोधनी। त्यसरी अभिव्यक्ति दिनु आचार संहिता विपरीत भएको देखिएको कारणले गर्दा आयोगले स्पष्टीकरण अथवा जवाफ दिनुको लागि 24 घण्टाको समय दिएको छ। नेपाल प्रहरीको महानिरीक्षक नियुक्त गर्दा वरिष्ठता मिचेको भन्दै असन्तुष्ट एआइजी अदालतमा। त्यो निवेदन सर्वोच्च अदालतको नियमअनुसार दर्ता भएर अब 21 गते बुधबारको लागि सुनवाईको लागि पेश हुने गरी पेशी तारिख तोकिएको छ। यस्ता प्रवृत्तिले सुरक्षा बल अस्थिर हुने सुरक्षाविदको चेतावनी र अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनको मारिउपोल स्थित स्टिल कारखानामा अझै सयौं गैर सैनिक फसिरहेका विवरण। सबभन्दा पहिला प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। इजरायलका प्रधानमन्त्री नाफ्ताली बेनेटले नात्सी नेता एडोल्फ हिटलर पनि यहुदी मूलसँग सम्बन्ध भएका भनेर रूसी विदेश मन्त्रीले गरेको टिप्पणीलाई झूट भन्दै त्यसको निन्दा गरेका छन्। हलोकस्ट भनिने यहुदीहरू विरुद्ध गरिएको क्रूर कारबाहीलाई उनकै शब्दमा राजनीतिक अस्त्रका रूपमा प्रयोग गर्न तत्काल रोकिनु पर्नेमा बेनेटले जोड दिए। रूसी विदेश मन्त्री सर्गेई लाभरोभले इटलीको एउटा टेलिभिजनसँगको अन्तर्वार्ताका क्रममा गरेको टिप्पणीपछि इजरायलका प्रधानमन्त्रीको त्यस्तो प्रतिक्रिया आएको हो। रूसी घेराबन्दीमा रहेको मारिउपोल शहर र एजोभस्टाल स्टिल उद्योगमा फँसेका सर्वसाधारणहरूलाई त्यहाँबाट निकाल्ने पछिल्लो प्रयासमा कठिनाई उत्पन्न भएको छ। युक्रेनको रक्षा मन्त्रालयका अनुसार रूसी फौजले स्टिल उद्योग नजिकै रहेको मानवीय सहयोगका लागि खुलाइएको मार्ग बन्द गरिदिएको छ। उक्त क्षेत्र मारिउपोलमा अझैसम्म युक्रेनी सैनिकहरूको नियन्त्रणमा रहेको एकमात्र इलाका हो। शहरका अन्य स्थानमा समूहमा रहेका सर्वसाधारणहरूले उद्धारका लागि प्रयोग गरिएका बसहरूको प्रतीक्षा गरिरहेका छन्। ती बस बिहानै आइपुग्नुपर्ने बताइएको भए पनि हालसम्म आई नपुगेको बताउँदै बीबीसी संवाददाता लौरा बिकर भन्छन्, हामी मारिउपोलबाट आउने गाडीहरूको प्रतीक्षामा छौं। उद्धारका लागि खटिएका अधिकारीहरूलाई तयारी अवस्थामा राखिएको छ। थप सयौं सर्वसाधारणको उद्धारका लागि वार्ता भइरहेको छ। बीबीसी संवाददाताको भनाई, सप्ताहन्तमा 2 दिने युद्ध विरामका बेला करिब 100 सर्वसाधारण स्टिल उद्योगबाट निस्कन सफल भएका थिए। तीमध्ये केहीले 2 महिनासम्म घाम नदेखेको विवरण सार्वजनिक भएको छ। स्पेन सरकारले प्रधानमन्त्री पेड्रो सान्चेज र रक्षा मन्त्रीको मोबाइल फोनमा स्पाइवेयर भेटिएको जनाएको छ। अधिकारीहरूले मोबाइल ह्याकको उक्त घटनालाई गैर कानूनी अनि अत्यन्तै गम्भीरको संज्ञा दिएका छन्, तर उनीहरूले घटनामा कसको संलग्नता रहेको हुन सक्छ भन्ने कुरा भने खुलाएनन्। इजरायलको कम्पनीले विकास गरेको पेगासस स्पाइवेयर अन्य मन्त्रीहरूको फोनमा समेत रहे नरहेको निर्क्योल गर्नका लागि परीक्षण गरिराखिएको बताइएको छ। गत महिना स्पेनले क्याटालोनियाको स्वतन्त्रताको वकालत गर्दै आएका राजनीतिज्ञहरूको फोन ह्याकिङबारे अनुसन्धान सुरु गरेको थियो। उक्त प्रकरणमा सरकारले आफ्नै गुप्तचरी निकाय जिम्मेवार नरहेकोमा जोड दिएको थियो। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। जर्मनीका अर्थमन्त्रीले युरोपेली राष्ट्रबीच रुसबाट ऊर्जा आपूर्ति कटौती गर्ने विषयमा सहमति नभएको बताएका छन्। प्रतिबन्धबारे छलफल गर्नका लागि युरोपेली संघका सदस्य राष्ट्रका ऊर्जा मन्त्रीहरूको आपतकालीन बैठक सुरु हुन अघि उनले केही युरोपेली राष्ट्रहरू त्यस्तो कदम उठाउन तयार नरहेको बताए। बैठक अगावै हंगेरीले प्रतिबन्ध विरुद्ध आफू उभिने दोहोर्याएको छ, तर पोल्यान्डले भने यो वर्षको अन्त्यसम्ममा त्यस्तो भइसकेको हेर्न चाहेको जनाएको छ। रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले माग गरे जस्तो रूसी मुद्रा रुबलमा भुक्तानी गर्न नमानेपछि गत हप्ता रुसले बल्गेरिया र पोल्यान्डमा ग्यास आपूर्ति ठप्प पारिदिएको थियो। चीनले कोभिड-19 को ओमिक्रोन भेरिएन्ट लक्षित नयाँ खोपको परीक्षण सुरु गरेको छ। चीनको हान्जाउ शहरमा सुरु गरिएको परीक्षणमा यसअघि नै कोभिडको खोप लगाएका र नलगाएका दुवै खाले मानिस सहभागी छन्। कोभिडको ओमिक्रोन भेरिएन्ट फैलन नदिन चीन संघर्षरत छ। बेजिङमा प्रतिबन्धात्मक व्यवस्थाहरू थप कडा पारिएको बताउँदै बीबीसी संवाददाता माइकल बिस्ट्रो भन्छन्, In Shanghai, the battle against the variants कोभिडसँग जुझिरहेको सङ्घाईमा 1 महिनाभन्दा लामो समयदेखि लकडाउन गरिएको छ। कोभिडका कारण सोमबार त्यहाँ थप 32 जनाको मृत्यु भएको छ। बीबीसी संवाददाताको भनाई। र इथियोपियामा रमादानको अवसरमा आयोजना गरिएको एउटा कार्यक्रममा अवरोध पुर्याउने समूहलाई तितर-बितर पार्नका लागि प्रहरीले राजधानी अडिस अबाबामा अश्रु ग्यास प्रहार गरेको छ। उक्त घटनामा कसको संलग्नता थियो भन्ने कुरा स्पष्ट छैन। विशेष प्रार्थना सहितको उक्त कार्यक्रममा हजारौं मानिस सहभागी थिए। उत्तरी शहर गोन्दुरमा एउटा अन्तिम संस्कारका बेला कम्तीमा 20 जना मुस्लिम मारिएसँगै त्यहाँ गत हप्तादेखि तनाव चुलिएको छ। उक्त घटनाको विरोधमा मुस्लिमहरूले राजधानी अडिस अबाबाका विभिन्न मस्जिदहरूमा प्रदर्शन गरेका थिए। दक्षिणी भेगमा भएका प्रदर्शनमा कम्तीमा 3 वटा गिर्जाघर जलाइएको जनाइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। निर्वाचन आयोगले आचार संहिता अनुकूल आचरण नभएको बारे काठमाडौँमा नेकपा एमालेका तर्फबाट मेयरका उम्मेद्वार केशव स्थापितलाई स्पष्टीकरण सोधेको छ भने उनलाई लिएर विज्ञप्ति प्रकाशित गरेको एक संस्थालाई समेत स्पष्टीकरण सोधेको छ। स्थानीय चुनाव आउन 11 दिन बाँकी छँदा आयोगले आचार संहिता उल्लङ्घन भएका विभिन्न रिपोर्टका आधारमा नेपाली कांग्रेसका नेता शशाङ्क कोइराला अनि माओवादी एकीकृत समाजवादी र राप्रपा दललाई समेत सचेत गराएको जनाएको छ। एक रिपोर्ट। गत साता राजधानीको एउटा कलेजमा भएको कार्यक्रममा प्रश्न सोध्ने महिलाबारे गरेको टिप्पणीलाई लिएर आयोगले केशव स्थापितलाई 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिएको छ। त्यसबारे सोमबार प्रेस सम्मेलनमा बोल्दै आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले भने, हामीले आचार संहिताका विभिन्न दफाहरू चाहिँ केलाएर हेर्दाखेरिमा त्यसरी अभिव्यक्ति दिनु आचार संहिता विपरीत भएको देखिएका कारणले गर्दा आयोगले त्यही हिसाबले चाहिँ स्पष्टीकरण अथवा जवाफ दिनुको लागि 24 घण्टाको समय दिएको छ। सोही प्रकरणमा ओरेक नामक एक गैर सरकारी संस्थाले स्थापित विरुद्ध हुने गरी जारी गरेको विज्ञप्ति समेत आचार संहिता अनुकूल नभएको देखिँदा सो विज्ञप्ति हटाउन र जवाफ दिन भनिएको उनले बताए। संघ संस्थाहरू पनि आचार संहिताको दायराभित्र पर्दछ। त्यो हिसाबले ओरेकले जुन तरिकाले उसले ती कुरालाई अगाडि ल्यायो ऊ पनि एउटा आचार संहिताको दायरामा पर्छ भनेर ओरेकलाई हामीले त्यसरी सोधेका। यसका अतिरिक्त केही समय अगाडि नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले विगतको चुनावमा 6 करोड रुपैयाँ खर्च गरेको भनेर गरेको टिप्पणीले आचार संहिताबारे अनास्था फैलन सक्ने भन्दै आयोगले जवाफ मागेको थियो। सो प्रकरणमा आयोगले नेता कोइरालालाई सचेत गराएको अर्यालले बताए। उहाँसँग आयोगले चित्तबुद्ध जवाफ माग गरेको थियो। माननीय शशाङ्क कोइरालाले दिएको अभिव्यक्ति आचार संहिताको मूल आधारमाथि नै अनास्था पैदा हुने देखिएकाले अब आइन्दा यस्ता अभिव्यक्ति नदिन सचेत गराउँदै उक्त जानकारी सम्बन्धित व्यक्तिलाई दिई सम्बद्ध राजनीतिक दललाई जानकारी दिने निर्णय आयोगले गरेको छ। विभिन्न घटनामा अन्य दलहरूलाई पनि सचेत गराइएको उनले उल्लेख गरेका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने राजनीतिक दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई निर्वाचन आयोगले चित्तबुद्ध जवाफ माग गरेको र जवाफ प्राप्त भइसकेपछि सम्बन्धित दलहरूलाई सचेत गराएको छ। यी दलहरूले निर्वाचन आयोग ऐन 2073 को दफा 23, निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 र निर्वाचन आयोग ऐन 2073 को दफा 22 विपरीत कार्य गरेको देखिएकाले आयोगले निर्देशन दिँदै सचेत गराएको छ। आयोगले आज एक छुट्टै विज्ञप्ति जारी गर्दै राजनीतिक दल, उम्मेद्वार, निर्वाचन प्रतिनिधि वा कुनै व्यक्तिले आचार संहिता विपरीत पोस्टर, भित्ते लेखन, तुल, ब्यानर, डिजिटल डिस्प्ले जस्ता प्रचारात्मक सामग्री प्रयोग गरेको पाइएमा तत्काल हटाउने वा हटाउन लगाउने र त्यस्तो स्थानलाई दुरुस्त बनाइराख्न आदेश गरिएको जनाएको छ। प्रसङ्ग निर्वाचनकै। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनमा उम्मेद्वार र राजनीतिक दल लक्षित भ्रामक सूचना प्रचार नगर्न चेतावनी दिँदै त्यसो गरे कैदसम्मको सजाय हुने चेतावनी दिएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहिता विपरीत सामाजिक सञ्जालको प्रयोग भएको पाइए कानूनी कारबाही गर्ने चेतावनी दिएका हुन्। गलत, भ्रामक, चरित्र हत्या हुने, व्यक्तिगत लाञ्छना लगाउने, मानहानि हुने वा निर्वाचनलाई प्रभावित पार्ने कुसामग्री सामाजिक सञ्जालमा पोस्ट हुँदा निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमामा समेत आँच पुग्ने भएकाले त्यस्ता प्रकृतिका कार्य कुनै पनि हालतमा नगर्न र नगराउन आयोगले कडा चेतावनी दिएको हो। आयोगले त्यस्ता सामग्री सामाजिक सञ्जालमा फैलाउन संलग्नलाई निर्वाचन आचार संहिता, निर्वाचन आयोग ऐन र निर्वाचन कसुर सजाय ऐन सहित प्रचलित कानून अनुसार कारबाहीको चेतावनी दिएको हो। आचार संहिता उल्लङ्घनमा निर्वाचन आयोग ऐनले 1 लाख रुपैयाँसम्म जरिवाना र उम्मेद्वारबाट कसुर भएको अवस्थामा उम्मेदवारी खारेजसम्मको सजाय हुन सक्ने व्यवस्था गरेको छ। निर्वाचन कसुर सजाय ऐनले उम्मेद्वारको चरित्र हत्यामा संलग्नमाथि 1 वर्षको कैदसम्म सजाय हुन सक्ने व्यवस्था गरेको छ। आयोगले मिथ्या सूचना, दुष्प्रचार तथा द्वेषपूर्ण अभिव्यक्तिको समेत परिभाषा गरेको छ। आयोगले कसैलाई हानि नोक्सानी पुर्याउने नियत राखी वा नराखी वा उक्त सूचना झुटो हो भनी बुझी वा नबुझी सम्प्रेषित गरिएको भ्रामक सूचना वा जानकारीलाई मिथ्या सूचना भनेको छ। त्यस्तै सामान्य गल्ती बाहेक आफूलाई लाभ र अरूलाई हानि पुर्याउने र आम मानिसलाई छक्क्याउने बदनियतका साथ जानी गलत वा भ्रामक सूचना सम्प्रेषण गर्ने कार्यलाई दुष्प्रचारको रूपमा परिभाषित गरेको छ। प्रत्यक्ष वा परोक्ष रूपमा राष्ट्रिय वा जातीय उत्पत्ति, धर्म वा लैङ्गिकता, उमेर, अपाङ्गतालाई इंगित गर्दै असहिष्णुता वा घृणा फैलाउने वा हिंसालाई बढावा दिने किसिमका वचन, लिखत वा व्यवहारलाई द्वेषपूर्ण अभिव्यक्ति भनेको छ। निर्वाचन आयोगले प्रहरीको साइबर ब्युरोबाट पनि जनशक्तिको सहयोग लिएर निर्वाचनमा सामाजिक सञ्जाल प्रयोगको अनुगमन भइरहेको जनाएको छ।
अब अर्को प्रसंग। नेपाल प्रहरीको महानिरीक्षक नियुक्तिमा वरिष्ठता मिचेर आफूलाई अन्याय परेको भन्दै एक एआइजीले आज सर्वोच्च अदालतमा मुद्दा दायर गरेका छन्। विश्वराज पोखरेलले दायर गरेको मुद्दामा अब बुधबार सुनवाई हुने सर्वोच्चका सहायक प्रवक्ताले बताएका छन्। सुरक्षा मामिलाका जानकारहरूले चाहिँ वरिष्ठता मिचिएको खण्डमा त्यसले सुरक्षा संयन्त्र अस्थिर बनाउने चेतावनी दिएका छन्। विष्णु पोखरेलले तयार पारेको एक रिपोर्ट। आइतबार सरकारले धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षकमा नियुक्त गर्दा वरिष्ठता मिचिएको र आफू अन्यायमा परेको जिकिर गर्दै अतिरिक्त महानिरीक्षक विश्वराज पोखरेलले आज सर्वोच्च अदालतमा मुद्दा दायर गरेका हुन्। अब उक्त मुद्दाको प्रक्रियाबारे सर्वोच्च अदालतका सहायक प्रवक्ता देवेन्द्र ढकाल भन्छन्, यो जुन नेपाल सरकारले हिजो प्रहरी महानिरीक्षकको बढुवा सम्बन्धमा चित्त नबुझेर एआइजी विश्वराज पोखरेलज्यूले चाहिँ अब सरकारको निर्णयलाई च्यालेन्ज गरेर म हुनुपर्छ भनेर उत्प्रेषणयुक्त परमादेशको एउटा रिट निवेदन लिइरहनु भएको छ र त्यो निवेदन सर्वोच्च अदालतको नियमअनुसार दर्ता भएर अब 21 गते बुधबारको लागि सुनवाईको लागि पेश हुने गरी पेशी तारिख तोकिएको छ। यसअघि आफ्नो वरियता र वरिष्ठता मिचेर कनिष्ठ व्यक्तिलाई महानिरीक्षक बनाइएपछि त्यस विरुद्ध अदालतमा जानका लागि कदम चालिसकेको पोखरेलले सोमबार बिहान बीबीसीलाई बताएका थिए। पहिले पनि यस्तै विषयमा अदालतले वरिष्ठताका आधारमा नियुक्त गर्न आदेश दिएकाले आफ्नो विषयमा पनि त्यस्तै निर्णय आउने उनको विश्वास थियो। विवरणहरूमा जनाइए अनुसार महानिरीक्षकमा सिंहलाई नियुक्त गर्दा एआइजी पोखरेलका साथै अर्का एआइजी सहकुल थापा पनि असन्तुष्ट बनेका छन्। सोमबार बिहान बीबीसीलाई संक्षिप्त प्रतिक्रिया दिँदै थापाले आफू अदालत जाने बारे छलफलमा रहेको बीबीसीलाई बताएका थिए। यसअघि वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा तत्कालीन कांग्रेस माओवादी गठबन्धन सरकारमा प्रभावशाली रहेका बखत उनकै जोडबलमा प्रहरी महानिरीक्षकमा जयबहादुर चन्दलाई नियुक्त गर्दा बेठिक भएको भन्दै मुद्दा हालिएपछि सर्वोच्चले चन्दको पदोन्नति रोकिदिएको थियो। यसपालि पनि सरकारले गर्न नहुने काम गरेको भन्दै देउवाकै पार्टी नेपाली कांग्रेसका नेता शेखर कोइरालाले सामाजिक सञ्जालमा सार्वजनिक टिप्पणी गरेका छन्। कोइरालाले वरियता र प्रक्रिया मिचेर नेपाल प्रहरीको आइजिपी नियुक्त गर्ने सरकारको निर्णयले विधिको शासनको खिल्ली उडाउने काम गरेको भन्दै सरकारको यो निर्णयले सिङ्गो प्रहरी संगठनलाई फेरि एकपटक विवादमा ल्याएको ट्विटर मार्फत बताएका छन्। आइतबार बसेको मन्त्री परिषद बैठकले नेपाल प्रहरीको महानिरीक्षकमा धीरज प्रताप सिंह र सशस्त्र प्रहरी बलको महानिरीक्षकमा राजु अरियाललाई नियुक्त गर्ने निर्णय गरेको थियो। नेपाल प्रहरीको महानिरीक्षक नियुक्त सिंहभन्दा पहिले नै विश्वराज पोखरेल र सहकुल बहादुर थापा प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी बनेका थिए। त्यसका आधारमा उनीहरू सिंहभन्दा वरिष्ठ र वरियतामा माथि रहेको भनिए पनि सरकारले सिंहलाई महानिरीक्षक बनाएपछि त्यसबारे विवाद उत्पन्न भएको छ। पोखरेल 2077 मङ्सिरमै एआइजी बनेका थिए भने थापाले 2078 असारमा नियुक्ति पाएका थिए। सिंह गत चैतमा मात्र एआइजी बनेका हुन्। सोमबार नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षकहरूलाई दर्जानी चिन्ह दिने कार्यक्रमपछि गृह सचिव टेकनारायण पाण्डेले ज्येष्ठता र परिपक्वताका हिसाबले महानिरीक्षक छानिएको बताए। उनले सरकारले नियमावली अनुसार कार्यकुशलता र कार्यक्षमताका आधारमा छनौट गरेको बताएका थिए। उनले अहिले महानिरीक्षकको दौडमा रहेका सबै एकै मितिमा नियुक्ति भएका व्यक्ति भएको पनि बताएका थिए। यसै सिलसिलामा साथी विष्णु पोखरेलले पूर्व गृह सचिव खेमराज रेग्मीलाई सम्पर्क गरी प्रहरी महानिरीक्षकको नियुक्तिमा उत्पन्न पछिल्लो विवादबारे सोधेका थिए। अब हिजो मात्रै सरकारले आइजिपीमा बढुवा गरेको छ एआइजीहरू मध्ये एकजनालाई र यो अलिकति विवादास्पद देखिएको छ र यो निर्णय उचित भएन भन्ने धेरैको ठम्याइ छ। वास्तवमा हुनुपर्ने के हो भनेदेखिलाई यो सुरक्षा निकायहरूमा ज्येष्ठताले पहिलो प्राथमिकता पाउनुपर्ने हुन्छ। हालाकि अब बढुवा गर्दाखेरि ज्येष्ठता र उसको कार्यक्षमता, कार्यदक्षता, नेतृत्व गर्ने क्षमता इत्यादिहरू पनि चाहिँ जोडिएका हुन्छन्। अरू कुराहरू सामान्यतया के भने उनीहरूले विभिन्न तह पार गर्दै विभिन्न जिम्मेवारीहरू सम्हाल्दै एआइजी सम्म पुगेका हुँदाखेरि उनीहरूको नेतृत्व क्षमता, कार्यशैली इत्यादिहरू उपयुक्त भएर नै त्यहाँसम्म पुगेको सबैले अनुमान गर्ने कुराहरू हो। त्यसो हुँदाखेरि ज्येष्ठता नै सबैभन्दा महत्त्वपूर्ण कुराहरू हो। अब यो ज्येष्ठतालाई दिँदाखेरि के हुन्छ भने एउटा चाहिँ विधिको पालना भएको जस्तो, पद्धति पालना भएको जस्तो देखिन्छ। अन्यथा के हुने भयो भने विधि विपरीत गएर, परम्परा र मान्यता विपरीत गएर, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन विपरीत गएर गर्दाखेरि के हुन्छ भने अब पदोन्नति पाउने मानिसलाई त त्यसले अब खुसी नै बनाउला, तर त्यो बाहेक जो कम्पिटिटर हुन्छन् अथवा सिनियर व्यक्तिहरू जसले पाएनन् उनीहरू चाहिँ त क्षुब्ध हुने नै भए, त्यो बाहेक अरू व्यक्तिहरू पनि सन्तुष्ट हुने ठाउँ चाहिँ हुँदैन। यसले के हुन्छ भने कार्य सम्पादनका आधारमा अथवा ज्येष्ठताका आधारमा भन्दा पनि कुनै शक्ति केन्द्रलाई खुसी बनायो
भने प्रमोसन हुन्छ भन्ने खालको एउटा गलत चाहिँ मेसेज प्रवाह हुन्छ त्यो चाहिँ फौजमा, जसले गर्दाखेरि उनीहरूमा जुन एउटा उत्साह हो, उमङ्ग हो, त्यो कुरो चाहिँ हराउँछ। त्यसो हुँदाखेरि यो चाहिँ गलत निर्णय भयो भन्ने मेरो पनि चाहिँ यसमा मेरो आफ्नो निजी धारणा छ। अब यसलाई कतिले राजनीतिकरण गरिएको रूपमा पनि, प्रहरीलाई राजनीतिकरण गरेको रूपमा हेरेका छन्। यो के राजनीतिकरणकै एउटा हो कि के हो, यसलाई कसरी हेर्नुपर्छ? नेपालमा प्रजातन्त्र आइसकेपछि वामदेवजीको पालामा चाहिँ यो प्रहरीमा चाहिँ अलिक विकृत रूपमै राजनीति प्रवेश गर्यो। बालवालालाई कुनै अभियोग बिना चाहिँ नसुहाउने ठाउँमा अथवा पदै नभएको ठाउँमा सरुवा गरेर अनि आफ्नो अनुकूलको व्यक्तिलाई आइजिपी बनाएपछि अनि प्रहरीमा चाहिँ राजनीति प्रवेश गरे हो। त्यसपछि सबैले आफ्नो राजनीतिक स्वार्थ अनुरूप प्रमोसन दिने गर्न चाहिँ थाले। अब यो के हुन्छ भने चाहे सेनामा होस्, चाहे प्रहरीमा होस्, चाहे सशस्त्र प्रहरीमा होस्, अब भोलिको हाम्रो नेतृत्व फलानुले गर्छ भन्ने कुरामा करिब करिब सबै मानिसहरू विश्वस्त हुनुपर्छ अथवा फौजमा रहेका मानिसहरू विश्वस्त हुनुपर्छ। त्यसले गर्दाखेरि यो चेन अफ कमान्ड चाहिँ रहन्छ। को आउने हो भन्ने भयो भने त्यसले के हुन्छ भनेदेखि एउटा सुनिश्चितता हुँदैन, जसले गर्दाखेरि चाहिँ चेन अफ कमान्ड भट्कने हुन्छ र नेतृत्वप्रति जुन एउटा विश्वास आस्था हो त्यसमा पनि चाहिँ कमी आउने हुन्छ। अब त्यसमा पनि नेपाली कांग्रेस जस्तो एउटा चाहिँ प्रजातान्त्रिक पार्टीले जसले विधिको शासन, कानुनको शासन र एउटा पद्धति बसाल्नु पर्छ भन्ने चाहिँ त्यसले पद्धति बसाल्नलाई चाहिँ धेरै जोड दिनुपर्ने हुन्छ। यो जुन जनउत्तरदायी हुनुपर्ने नेतृत्व चाहिँ जसको निगाहमा उनीहरू बने उनीहरूप्रति नै बढी उत्तरदायी हुने जस्तो देखिएको छ कि छैन अघिल्ला घटनाक्रमहरू हेर्दाखेरि? अब त्यो अवश्य नै हुन्छ। अझ यसमा पनि के भने यो चाहिँ अस्वाभाविक ढङ्गले चाहिँ प्रमोसन पाएर एउटा शक्तिशाली पदमा पुग्छ, उसले अवश्य नै जसले उसलाई त्यो पदमा पुर्यायो उसप्रति बढी वफादार हुने त्यो प्रवृत्ति हुन्छ नै र त्यो देखिएको पनि छ। अब त्यसो हुनाले वास्तवमा हुनुपर्ने त के हो भनेदेखिलाई उनीहरू चाहिँ जनताका सेवकहरू हुन्, संविधान प्रति हुँदै जनताप्रति जवाफदेही हुनुपर्ने हुन्छ। उनीहरू चाहिँ वास्तवमा आफ्नो संस्था प्रति जवाफदेही हुनुपर्ने हुन्छ, तर त्यो आफ्नो संगठनप्रति जवाफ नदेही नभइकन चाहिँ कुनै एउटा व्यक्तिप्रति अथवा कुनै एउटा पार्टीप्रति वफादार हुनु भनेको वास्तवमा यो चाहिँ दुर्भाग्यपूर्ण चाहिँ अवस्था हो। उनी थिए पूर्व गृह सचिव खेमराज रेग्मी, साथी विष्णु पोखरेलसँग कुरा गर्दै। अब पालो श्रोता प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथी स्वेच्छा राउत र सृजना श्रेष्ठ। नेपाल प्रहरीमा महानिरीक्षक नियुक्ति गर्दा वरिष्ठता र वरीयता मिचिएको भन्दै सरकारको निर्णय फेरि विवादमा परेको छ। सुरक्षा निकायका प्रमुखको नियुक्तिमा दोहोरी रहने यस्ता विवाद अन्त्यका लागि कसले के गर्नुपर्छ भनेर आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेका थियौं। प्राप्त जवाफमध्ये केहीलाई हामीले यहाँ समेटेका छौं। फेसबुकमा देवसिंह बोहराले लेखेका छन्, जबसम्म संवैधानिक निकायका प्रमुख, विश्वविद्यालयका पदाधिकारी, सुरक्षा निकायका प्रमुखहरू र अन्य संघ संस्थाका प्रमुखहरू नियुक्त गर्दा राजनीतिक शक्ति, पहुँच र आडमा गरिन्छ, तबसम्म ती निकाय वा संस्थाहरूले स्वच्छ, निष्पक्ष र न्यायोचित तवरले जनताहरूलाई सेवा दिन सक्दैनन्। तसर्थ यस्ता निकायहरूलाई विवाद रहित बनाउन सर्वप्रथम त राजनीतिक हस्तक्षेप सदाका लागि बन्द गरौं, योग्य, दक्ष, सक्षम र जनभावना अनुसार नियुक्त गरौं। अर्का प्रयोगकर्ता गोरागाउँ शिवशंकर विष्टले संविधान, नियम र कानून खतरामा पर्यो भनेर गठबन्धन गरी देश, संविधान, नियम र कानून बचाउने प्रतिज्ञा गरेका नेताहरूबाट यस्ता नियम संगत नहुने कार्य गर्नु खेदपूर्ण रहेको उल्लेख गर्दै लेखेका छन्, संवैधानिक अंग र सुरक्षा निकायको मर्यादामा राजनीतिकरण नगरौं, कानूनी राज्य स्थापनामा सकारात्मक प्रतिबद्ध बनौं। ट्विटरमा निरौला रमेश नाम गरेका प्रयोगकर्ताले लेखेका छन्, नेपाल प्रहरीको महानिरीक्षक गौरवमय पद हो, यसलाई राजनीति भन्दा टाढै राख्नुपर्छ। संगठनभित्रका मर्यादा क्रम अनुसार जसको पालो आउँछ उसैलाई महानिरीक्षक बनाए देश र जनताको सेवा गर्न दिनुपर्छ। फेसबुकमा मनोज भण्डारीले लेखेका छन्, जनताको सुरक्षा गर्ने प्रहरी संगठनमा पनि राजनीति पसेछ। यो भन्दा दुःख लाग्दो कुरा अरू के हुन सक्छ र? अब यो कुराको विवाद गरेर पनि फाइदा छैन। सरकारले गरेको निर्णय मान्नु नै उचित हुन्छ जस्तो लाग्छ।
अर्का प्रयोगकर्ता ईश्वर लाला श्रेष्ठले छोटकरीमा प्रतिक्रिया जनाएका छन्। उनी लेख्छन्, झोला बोक्दासम्म यस्तै हो। ट्विटरमा भुवन पन्तले आफू अनुकूल फैसला हुँदा ठिक र प्रतिकूल हुँदा बेठिक भनेर टिप्पणी गरेका छन्। उनी लेख्छन्, वरिष्ठ ब्याजीहरू हुँदाहुँदै एआइजी बन्दा ठिक र अहिले त्यही प्रक्रिया दोहोरिँदा बेठिक भन्नु नै हास्यास्पद हो। अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। युक्रेनको दक्षिणी सहर मारियोपोल स्थित एक स्टिल उद्योगमा अझै सयौं सर्वसाधारण फँसेका छन्। आइतबार त्यहाँबाट एक समूहलाई उद्धार गरिएको थियो। एजोस्टल स्टिल उद्योग क्षेत्र मारियोपोलमा अझैसम्म युक्रेनी सैनिकहरूको नियन्त्रणमा रहेको एकमात्र इलाका हो। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ सञ्जीव गिरीबाट। उक्त स्टिल उद्योगमा रहेका एकजना कमाण्डरका अनुसार केही सर्वसाधारणहरूको उद्धार गरिएको भए पनि अझै त्यहाँ सयौं मानिस फँसेका छन्। उनका अनुसार रुसी सेनाले फेरि भीषण आक्रमण सुरु गरेको छ। उक्त स्थानबाट उद्धार गरिएका सर्वसाधारण सोमबार युक्रेनको नियन्त्रणमा रहेको जापोरिजिया शहर पुग्ने ठानिएको छ। रुसका अनुसार उद्धार गरिएका केहीलाई मस्कोले समर्थन गरेको पृथकतावादी समूहले नियन्त्रणमा लिएको एउटा गाउँमा लगिएको छ। तर सरकारी सञ्चार माध्यमहरूले भने उनीहरूले चाहे युक्रेनको नियन्त्रणमा रहेको क्षेत्रमा जान सक्ने जनाएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले झण्डै 100 जना जापोरिजिया शहरतर्फ आइरहेको खबरको स्वागत गरेका छन्। एजोस्टालभित्रै रहेका युक्रेनी लडाकुहरूले थप नागरिक र युक्रेनी घाइते सेना त्यहाँबाट अन्यत्र जान सक्ने आशा व्यक्त गरेका छन्। तर ती लडाकुले आत्मसमर्पण नगर्ने आश्वस्त पारे। एउटा रुसी समाचारका अनुसार औद्योगिक क्षेत्रमा अझै 500 भन्दा बढी सर्वसाधारण फँसेका छन्। उद्धार गरिएकी एकजना सर्वसाधारणले फेब्रुअरी 27 तारिकदेखि भवनको जमिन मुनि रहेको भागमा बसेको समाचार संस्था रोयटर्सलाई बताइन्। आर्थिक संकटसँग सङ्घर्ष गरिरहेको श्रीलङ्काले धेरै प्रयोग गरिने औषधिहरूको मूल्य हत्तै बढाएको छ। त्यहाँ 1.5 महिनाभित्र दोस्रो पटक औषधिको मूल्य वृद्धि भएको हो। एन्टिबायोटिक, दुखाइ कम गर्ने केही औषधि र मुटुको समस्या भएकाले प्रयोग गर्ने औषधिको मूल्य 40% बढेको छ। श्रीलङ्कालीहरू या त छोटो अवधिका लागि मात्रै औषधि लिन बाध्य छन् या उनीहरूले विदेशबाट हुने आपूर्तिमा भर पर्नु परेको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् सृजना श्रेष्ठबाट। तर सरकारले भने औषधिको मूल्य वृद्धि गर्नु बाहेक अरू विकल्प नभएको बताएको छ। गम्भीर आर्थिक संकट खेपिरहेको बेला देशको ढुकुटीबाट विदेशी मुद्रा रित्तिन थालेपछि सरकारले यस्तो निर्णय लिएको हो। सरकारले विदेशबाट खाद्यान्न तथा औषधि जस्ता अत्यावश्यक सामग्रीको आयातमा कडाई गरेको छ वा प्रतिबन्ध लगाएको छ। श्रीलङ्काका सञ्चार मन्त्री नालक गोदाहेवाले भने यो सरकारले इच्छापूर्वक नगरेको बताएका छन्। उनका अनुसार श्रीलङ्काली मुद्रा अवमूल्यन भएको र धेरैजसो औषधिहरू निजी क्षेत्रले आयात गर्ने गरेकाले सरकारसँग अरू विकल्प थिएन। त्यसो नगरे औषधिको चरम अभाव हुने उनको भनाइ छ। स्वास्थ्य अधिकारीहरूले औषधि अभावका कारण बिरामीहरू सिफारिस गरिएको भन्दा कम औषधि किन्न बाध्य भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। कोलम्बो स्थित एउटा औषधि पसलका सञ्चालक रुचिरा हेवावासाम भन्छन्, अवस्था खराब छ। कहिलेकाहीँ एन्टिबायोटिक 5 दिनका लागि खान सिफारिस गरिन्छ। मेरो ग्राहकहरू मसँग 2 वा 3 दिनका लागि मात्रै एन्टिबायोटिक दिनुस् भन्छन्। यसले कसरी काम गर्छ? बढी पैसा तिर्न सक्ने वा चाहनेहरूले पनि औषधि अभाव भोग्नु पर्न सक्ने आशंका केहीको छ। रत्नपुरा जिल्लामा बस्ने भेलुपिल्लाई विघ्नेश्वरन स्नायु प्रणालीमा समस्या भएकी आफ्नी बहिनीका लागि चाहिने औषधि खोज्न गत वर्षदेखि प्रयासरत छन्। उनी भन्छन्, हामीले केही पसलहरूमा खोज्यौं तर त्यो औषधि कतै छैन। चिकित्सकहरूले हामीलाई अरू औषधि नलिन भनेका छन्। हामी भारतमा रहेका स्टम मित्र मार्फत औषधिको जोहो गर्न प्रयास गरिरहेका छौं। विघ्नेश्वरनले औषधि नपाउँदा आफ्नी बहिनी पीडामा रहेको र त्यसले उनको स्वास्थ्यमा कस्तो असर गर्छ भन्ने आफूलाई थाहा नभएको बताए। श्रीलङ्काको औषधि उद्योगीको संगठनका उपाध्यक्ष आजम जावर्डले भने बालबालिकाहरूलाई दिने एन्टिबायोटिक, जीवन रक्षक एन्टिबायोटिक, स्टेरोइड जस्ता औषधिहरू अहिले पाउन कठिन छ। खाना पकाउने ग्यास, दूध र इन्जन जस्ता अत्यावश्यकीय सामग्रीमा बढेको मूल्यप्रति तीव्र आक्रोश विद्यमान रहेकै बेला औषधिको मूल्य पनि बढेको छ। अभाव बढ्दै जाँदा हजारौं मानिसहरूले सरकारको राजीनामा माग गर्दै विरोध प्रदर्शनहरू गर्दै आएका छन्। ऋण कार्यक्रम अन्तर्गत भारतले औषधि आपूर्तिको प्रस्ताव गरेको छ। सरकारले विश्व बैंक जस्ता अन्तर्राष्ट्रिय निकायलाई औषधि जस्तो अत्यावश्यकीय सामग्री खरिदमा सहयोग गर्न आह्वान गरेको छ। अब आजको अन्तिम प्रसङ्ग। 2074 सालको स्थानीय तहको निर्वाचनबाट निर्वाचित भई नगर वा गाउँपालिकाको प्रमुख वा उपप्रमुख भई 5 वर्ष काम गरिसकेका कतिपय महिलाले आफ्नो नेतृत्व र कार्यक्षमता पुष्टि गरे पनि सोही अनुसार पुनः अघि बढ्न नपाएको बताएका छन्। पारिवारिक साथ र आड भरोसाले सो कुरा सम्भव गराएको बताउने उनीहरू महिलाको क्षमतामाथि आशंका गर्ने प्रवृत्ति अन्त्य हुनुपर्ने बताउँछन्।
यसपालिको चुनावी मैदानमा नउत्रेका उनीहरूमध्ये केहीसँग कुरा गरेको आधारमा मतिना त्वाना बासुले तयार पारेको रिपोर्ट सुनौ। प्रमुख भनेको पुरुष नै हुनुपर्छ। पुरुषले मात्रै समाज चिन्दछ। समाजको समस्या समाधान गर्ने ल्याकत उसँग मात्र हुन्छ भन्ने जस्ता चुनाव ताका महिला विरुद्ध फैलाइएका अफवाह झुटो साबित गरिदिएको झापाको कमल गाउँपालिकाकी अध्यक्ष मेनुका काफले बताउँछिन्। परिवारको साथ नपाएको भए जनताको सेवामा समर्पित भई लाग्न सम्भव नहुने उनी बताउँछिन्। महिलाहरू समयमा हिँड्दैनन् भन्ने कुरालाई तिर्नको निम्ति चाहिँ म पुरुषहरू सँगसँगै कर्मचारीहरू सँगसँगै म चाहिँ लागेँ र त्यसले गर्दा अहिले चाहिँ मेरो पालिका चाहिँ महिलाहरूले गर्न सक्दा रहेछन्, महिलाहरू त निस्किँदा रहेछन् भनेर हिजो ननिस्किने महिलाहरूलाई पनि परिवारले अलिक अगाडि बढाउने काम गरेका छन्। मालिका गाउँपालिकाकी उपप्रमुख खरमाया बितालु आफ्नो कार्य सम्पादन बारे जनमानसले दिने गरेको प्रतिक्रियाले सन्तुष्टि मिल्ने बताउँछिन्। लामो समयदेखिको सामाजिक सेवा अनुभवले राजनीतिमा समेत बलियो टेवा पुगेको बताउने उनी गाउँपालिकाको उपाध्यक्ष पद सम्हालेदेखि साताको 7 दिन जनताको सेवामा लागेको सुनाउँछिन्। अनि म त फुल्ली कुनै पनि चाडबाडमा पनि म चाहिँ घरमा पनि टाइम दिँदैन कि मेरो एउटा छोरा एउटा छोरी अनि श्रीमान हुनुहुन्छ, बुढा विदेश हुनुहुन्थ्यो, आएर चाहिँ म राजनीतिमा हुनेपछि बुढाले चाहिँ बच्चाहरूलाई हेर्ने घर व्यवहारहरू हेर्ने गर्नुभएको छ। जो चाहिँ चुला चौकामा चाहिँ सीमित हुन्थ्यो भने अहिले चाहिँ हामी चाहिँ लिडरसिप भएर अगाडि बढ्नुपर्छ, हरेक महिलाहरूको नेतृत्व गर्नुपर्छ, समाजको नेतृत्व गर्नका लागि महिलाहरू पनि छैनन्, महिला पुरुष बराबर हुनुपर्छ भन्ने खालको सकारात्मक सोचमा परिवर्तन भएको छ। अझै पनि हाम्रो समाजले महिलालाई विश्वास गरिहाल्दैनन् भन्छिन् कोहलपुर नगरपालिकाकी उपमेयर सञ्जु कुमारी चौधरी। नेतृत्व तहमा महिला प्रमुख भए पनि त्यहाँ पुरुषकै आदेश चल्छ भन्ने धेरैले ठान्छन्। समाजमा लामो समयदेखि जरा गाडेर बसेको पितृसत्तात्मक सोचले गर्दा स्थानीय तहमा काम गर्न जति पुरुषलाई सहज हुन्छ महिलालाई गाह्रो हुने उनी बताउँछिन्। एउटा छोरीलाई, एउटा बुहारीलाई, एउटा आमालाई घरभन्दा बाहिर हिँडेर पुरै फुल टाइम चाहिँ पार्टी पोलिटिक्स गर्न चाहिँ गाह्रो नै छ। परिवार पनि म्यानेज गर्नुपर्ने, पार्टी पनि हेर्नुपर्ने, नगरपालिका पब्लिक सर्भिस पनि प्रोभाइड गर्नुपर्ने। अब त्यो सबै म्यानेज गर्न सक्यो भने मान्छेलाई गाह्रो हुन्न। म अब आफै पनि म्यानेजमेन्टको विद्यार्थी भएको हुनाले सबैलाई सेकेन्ड ब्यालेन्समा नै लगे। इच्छा गरेको थिएँ, म 5 वर्ष उपमेयर चलाइसकेको अनुभव पनि भएको थियो, जनाधार पनि थियो। म मेयरमा मागेको थिएँ, पार्टीले चाहिँ दिएन। काम गर्दै जाँदा बटुलेका अनुभवले माथिल्लो तहमा जाने आत्मविश्वास बढेको कतिपय महिलाहरू बताउँछन्। पहिले उम्मेदवारी नदिएका महिला पनि उनीहरूबाट प्रेरित भएर स्थानीय तहको निर्वाचनमा आउन हौसिएको उनीहरूको अनुभव छ। यससँगै पहिले प्रमुख भइसकेका कतिपय महिलाले पनि पुनः उम्मेदवारी दिएको देखिन्छ। तर क्षमता भइकन पनि अपमानित महसुस गरी आफूलाई संकुचन गर्न पर्दा असह्य पीडा हुने रहेछ भन्छिन् कालिन्चोक गाउँपालिकाकी उपाध्यक्ष कालिका पाठक। आफूले चाहेको ठाउँमा यति बजेट छुट्याएर यसो गर्न पाए हुन्थ्यो, हामी पनि उत्तिकै चुनाव लडेर आएको हुन्छौँ, कम्तीमा यो क्षेत्रलाई यसो हेर्न पाए हुन्थ्यो भन्ने खालको कुरा चाहिँ एकदमै चुनौती रह्यो। विक्रम सम्वत 2074 सालमा 3 चरणमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट देशभरका 753 स्थानीय तहमा निर्वाचित भएका जनप्रतिनिधि मध्ये 40% बढी महिला निर्वाचित भएका थिए, जसमध्ये 18 महिला स्थानीय निकायको प्रमुखमा र 700 जना उपप्रमुखमा निर्वाचित थिए। यसपालिको चुनावमा दलीय गठबन्धनका कारण यो संख्या साँगुरिएको धेरैको भनाइ छ। मतिना त्वाना बासु, BBC काठमाडौँ। हस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।